जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणलाई राजनीतिको फण्डा नबनाउन एमाले अध्यक्ष ओलीको सुझाव। भ्रष्टाचार गर्ने कार्यमा जोसुकै संलग्न भए पनि कारबाही हुनुपर्ने उल्लेख। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीलाई कडा कारबाही गर्नुपर्ने भन्दै नेकपा एसद्वारा प्रदर्शन। कुनै पनि दबावका कारण पछि हट्न नहुने जिकिर। कृषि ऐन बनाउने तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्री भुषालको भनाई। कृषि क्षेत्रमा बजेटको समस्या हुने गरेको उल्लेख। इजरायल र प्यालेस्टाइन बीचको तनाव पुनः बढ्यो। 2 दिनमा 20 जनाको मृत्यु। र आइपिएल क्रिकेटमा आज कोलकाता र राजस्थान खेल्दै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणलाई राजनीतिको फण्डा नबनाउन सुझाव दिनुभएको छ। आजबाट ललितपुरमा सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरले निष्पक्ष छानबिन गर्नुपर्ने भन्दै सरकारमा रहेकाले यसलाई राजनीतिको फण्डा बनाउन नहुने बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध सशक्त भएर लाग्ने नीति एमालेको भएकाले निष्पक्ष छानबिन र अविलम्ब अघि बढाउनका लागि उहाँले आग्रह गर्नुभयो। उहाँले उक्त प्रकरणमा एमालेकै नेता लगायत विभिन्न व्यक्तिहरूको नाम आइरहेकाले भ्रष्टाचार गर्ने कार्यमा जोसुकै संलग्न भए पनि कारबाही हुनुपर्ने बताउनुभयो। ओलीले आरोप लागेको व्यक्तिलाई दोषी करार गर्न नहुने भन्दै आरोपबाट भागे सन्देह उत्पन्न हुने भएकाले टोपबहादुर रायमाझीले अनुसन्धानमा सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। प्रतिशोध राखेर वा पूर्वाग्रहपूर्ण ढंगले फसाउने प्रयास भएको अवस्थामा एमाले सहेर नबस्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले अहिले कर्मचारीलाई तलब खुवाउन मुस्किल पर्ने अवस्थामा अयोग्य लडाकुलाई 2 लाख बाँड्ने भनेर एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिरहेको आरोप लगाउनुभयो। धेरै मानिसहरू चम्की वक्तव्य दिन तर मैले त्यस बेला पनि शान्त भावका साथ भने कोही पनि दोषी हुँकिन हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरेको हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढताका साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई उठाउन, निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध, त्यो अपराध पनि हामी हुन दिँदैन। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नहुन्कियोस्, निर्दोष नफसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन। पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो, उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे, हुँदैन थियो। तर उनका हातमा भएन, यो हातभन्दा बाहिर 1074 जना शरणार्थीहरूको ठाउँ रिक्त छ। 1074 को ठाउँ रिक्त छ। 1074 को ठाउँ रिक्त भएका ठाउँमा 975 जनासँग पैसा उठाएर उनीहरूको फारम भर्ने र कार्ड बनाउने काम भइसकेको छ। शरणार्थी कार्ड 10 लाखदेखि 50-60 लाखसम्मका दरले पैसा उठाउने काम हुन्छ। पैसा कसले उठायो, पैसा कहाँ बुझायो,
अब अहिले फलानाले फलानालाई पनि बुझाउनु पर्छ भनेको थियो भन्ने पोल्न लगाएर विभिन्नतिर पनि चर्चा चलाउने प्रयास भएका छन् भन्ने पनि म सोच्छु। एउटा गजबको कुरो, गएको जेठ 30 गते धेरै उजुरी परे यस सम्बन्धमा। हामी ठग्यौँ, हामीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर यति यति पैसा हामीसँग लियो। निवेदन पर्यो गृह मन्त्रालयमा, निवेदन पर्यो प्रहरीमा निवेदन परेपछि मान्छेहरू पक्राउ परे। जो मान्छे हुन् खास मान्छे पक्राउ परे। तर त्यस बेला अनुसन्धान महाशाखामा एसएसपी को थियो, कसले छोड्यो? नम्बर 1। त्यस बेला आइजिपी को थियो, कसले छोड्यो? दोस्रो कुरो, कसको आदेशमा आइजिपीले छोड्यो? गृहमन्त्रीको बयान कठै गृहमन्त्रीले एउटा बयान दिए, बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि जनचरको प्रमाण हो। आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए। म फेरि पनि भन्न चाहन्छु, यस्ता खालका कुराहरू फेरि पनि प्रकट हुनेछन्, फेरि पनि प्रकट हुनेछन्। त्यसकारण जेठ 30 गते पक्राउ परेका व्यक्तिहरू किन छोडिए? जेठ 30 गते पक्राउ परेका मान्छेहरू कसको आदेशमा छोडिए? अहिले त हामीले भन्नु पर्दैन, क्यासेट बोल्छ। त्यस बेला किन छोडिए ती मान्छेहरू, किन त्यो मुद्दा रफादफा गर्न खोजियो, त्यसको बारेमा बयान, त्यसको बारेमा खोजनीति। यो केस दबाउन खोजेको कसले? एमाले सरकारले हो दबाउन खोजेको? केपी ओली थियो प्रधानमन्त्री, कसले दबाउन खोज्यो? एमालेको गृहमन्त्री थियो अस्ति गएको जेठ 30 गते। 30 गतेपछि 1 गते, 2 गते, 3 गते, 4 गते कहिले समातिए मान्छे? ती समातिएका मान्छेहरू साँठगाँठ गरेर कसले छोड्यो? धेरै फाइफाइ गर्नेहरूले नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइन, चिनेकै मान्छे हो। विभिन्न घटनाक्रमहरू सबै, कसको पृष्ठभूमि के, कसले के गरेर आएको, सबै कुरा पनि हामीलाई थाहा छ। कसको क्रियाकलाप के, त्यो पनि हामीलाई थाहा छ। र हाम्रो चिन्ता यसमा के छ भने यस्ता कुराहरूलाई लोकतन्त्रका विरुद्ध प्रयोग गर्न खोजिएको छ। लोकतन्त्रले गरेको होइन, लोकतन्त्रको आवरणमा केही मान्छेहरू, भ्रष्ट तत्त्वहरूले यस्ता खालका क्रियाकलाप गरेर लोकतन्त्रलाई बदनाम गर्ने, विस्थापित गर्ने काम गरेका छन्। सबै उस्तै हुन् भन्ने पार्न खोजेका छन्। त्यो कुरालाई हामीले दोषीमाथि, दोषीलाई छानेर खुट्याएर कारबाही गरेर प्रणालीको रक्षा गर्नुपर्छ। अब केही दिन बाँकी छ। म भन्न चाहन्छु, अनावश्यक अनुचित खालका हरकत बन्द हुन्। यस केसको वास्तवमा सही छानबिन हुनुपर्दछ, सही छानबिन। अनि सही छानबिन नगरेर राजनीति गर्न खोज्ने, राजनीतिक फन्डा बनाउन खोज्ने त्यस खालका क्रियाकलाप अहिले आफ्ना कार्यकर्ता मोबिलाइज गरेर केही महान भ्रष्टाचार विरुद्धका नायक, मेरो भ्रष्टाचार विरुद्धको एउटा नयाँ स्तरमा लडाइँ सुरु भएको छ भनेर फाइफाइ गर्ने। पहिले अरू म धेरै कुरा केही नभनौँ, गफ दिनभन्दा अगाडि यसो सम्झिनुहोस् कि होइन हेर्नुहोस्। तर म भन्न चाहन्छु, यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टोपबहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएन। तर हामी आश्चर्यचकित भयौँ। उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पुर्जी जारी गर्ने किन गर्यो होला? मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला?
त्यसभित्र केही त नभएको त होइन होला नि त, केही त थियो होला नि, किन त्यस प्रकारको व्यवहार गर्नु? हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो। अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। हामीले अस्ति फैसला उहाँको निकटको मान्छेलाई त्यो फैसला सुनिसकेपछि उहाँका निकटका मान्छेले कतैबाट, त्यो फोन नम्बर त मैले राख्दिनँ, त्यो कतैबाट फोन मलाई आयो कि के गर्ने हो, मैले पार्टीले फैसला गरेको सुनिहाल्नु होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस्। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हामी कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन, तर आरोपबाट तर्किन खोज्यो भने, आरोपबाट उम्किन खोज्यो भने, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ कि किन भाग्यो भन्ने। त्यसकारण सच्चाइको सामना गर्नुपर्छ, दोषी भए कारबाही भोग्नुपर्छ, दोषी नभए त्यसबाट आत्तिनु पर्दैन, दोषमुक्त हुन। पछिल्लो समयमा त लडाकुलाई बाँड्ने भनेको छ, घाइते अपाङ्गलाई बाँड्ने भनेको छ, केलाई बाँड्ने भनेको छ, किस्तामा बाँड्ने भनेको छ। अब अहिले आएर फेरि 2 लाख बाँड्ने भनेर अहिलेको सरकार उद्धत भइराखेको छ। अर्थतन्त्र यस्तो चौपट अवस्थामा छ, कर्मचारीलाई तनखा खुवाउन नसक्ने अवस्था बनिराखेको छ, विकास निर्माणका कामहरू अवरुद्ध छन्। यस्तो बेलामा अब बहिर्गमित लडाकु कसलाई भनेर फेरि 2 लाख बाँड्ने भन्ने एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिराखेको छ। र केही यो माओवादी पार्टी, माओवादी केन्द्रको जसले सरकारको नेतृत्व गरिराखेको छ, उहाँहरू सरकारबाट यो बलजफ्ती निर्णय गराउने र फेरि 1,50,000 त्यो कार्यकर्तालाई दिने, फेरि त्यो आफै लिने। पहिले पनि त्यस्तो भएको छ, क्यान्टनमेन्टका सवालमा त्यस्तो भएको छ, अरू विभिन्न सवालमा भएको छ। क्यान्टनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ, राज्यको ढिकुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस्। ओलीले अहिले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनेको मुख थुनिदिने प्रवृत्ति मौलाएको तर्क गर्नुभयो। अमरेश कुमार सिंहले संसदमा भ्रष्टाचारको विरोध गरेपछि उनका विरुद्ध अख्तियारमा उजुरी परेको उहाँले बताउनुभयो। त्यस्तै ओलीले लामो समयदेखिको समस्याका रूपमा रहेको भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्स्थापना गर्ने काम आफ्नै नेतृत्वमा भएको दावी गर्नुभयो। 2 दिनसम्म चल्ने केन्द्रीय कमिटी बैठकमा विभिन्न 10 वटा एजेन्डामाथि छलफल हुने एमाले जनाएको छ। विक्रम सम्वत 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थको निधन भएको छ। कायस्थको काभ्रेको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा निधन भएको हो। जनआन्दोलनमा घाइते हुँदा कायस्थ 15 वर्षका हुनुहुन्थ्यो। घाइते भएको 17 वर्षपछि उहाँको निधन भएको हो। केही दिनदेखि स्वास्थ्यमा थप समस्या भएपछि कायस्थलाई अस्पताल भर्ना गरिएको थियो। जनआन्दोलन ताका कायस्थ बनेपाकै विद्यासागर स्कुलमा कक्षा 8 मा पढ्दै हुनुहुन्थ्यो। लोकतन्त्रका खातिर जनआन्दोलन भइरहँदा 2062 चैत्र 27 गते उहाँ बनेपाको 3 दोबाटोमा बायाँ कञ्चटमा सुरक्षाकर्मीको गोली लागि गम्भीर घाइते हुनु भएको थियो। त्यस दिनदेखि उहाँ अचेत हुनुहुन्थ्यो। यसैबीच स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मुकेशको घरमा पुगेर निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। मन्त्री बस्नेतले मुलुकको परिवर्तनमा सहभागी मुकेश कायस्थको निधनले सिङ्गो मुलुक स्तब्ध भएको बताउनु भयो। बुझेसम्म दोस्रो जनआन्दोलनको चाहिँ उहाँ घाइते हो। कञ्चरमा गोली, सुरक्षाकर्मीको गोलीको कारणले उहाँ घाइते हुनुभएको हो र त्यतिखेरको अवस्थामा सरकारले एकजना स्टाफ नर्सलाई चाहिँ यो स्याहार गर्नका लागि खटाइएको र उहाँलाई थोरै भए पनि अब यो जीविकाको लागि अलिकता सहयोग चाहिँ सरकारले गरेको हो। त्यो पर्याप्त थिएन, हाम्रो तै पनि त्यतिसम्म गरेको अवस्था हो। र अहिले लामो समयदेखि
बेडमै राखेर उपचार गरिरहेको अवस्था। यो सबै कुरा सम्झियो भने त अहिले दुःख परेको परिवारलाई अब फेरि त्यो के भन्छ बजाउने जस्तो हुन्छ र उहाँहरू जस्तैको कारणले आज हामीले पनि केही हदसम्म सास फेर्ने मौका पाएछौँ र मुलुकमा सङ्घीय लोकतान्त्रिक यो शासन व्यवस्था स्थापित गर्ने, त्यसपछि अब संविधान लेख्ने र अहिलेको यो अवस्था सिर्जना गर्ने कुरामा चाहिँ उहाँको चाहिँ अत्यन्तै ठुलो भूमिका रह्यो। सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते हुनुभएपछि ओक्ष्यानमा थला पर्नु भएका कायस्थलाई जिउँदो शहीदको रूपमा चिनिँदै आएको थियो। स्वास्थ्य उपचार लगायतका लागि कायस्थको नाममा प्रतिष्ठान समिति स्थापना गरिएको छ। सरकारले उहाँको उपचार खर्च रु 15,000 मासिक भत्ता, एक सुसारेको लागि रु 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीलाई कडा कारबाही गर्नुपर्ने भन्दै नेकपा एकीकृत समाजवादीले काठमाडौँमा प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघरमा एकीकृत समाजवादीका मोर्चा संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई कडा कारबाही गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले यस प्रकरणमा कुनै पनि दबावका कारण पछि हट्न नहुने जनाएका छन्। उनीहरूले यस प्रकरणमा निकै अघि बढिसकेको अनुसन्धानलाई पछि नधकेल्न समेत ध्यानाकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य बलराम बास्कोटाले भ्रष्टाचार विरुद्धको आन्दोलनको उद्घोष गरेको र यसलाई देशव्यापी बनाउने बताउनुभयो। राजनीतिलाई आधार बनाएर हुने भ्रष्टाचारले समग्र मुलुक र राजनीतिको बदनाम भएकाले यसलाई सदाका लागि अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। सबै प्रकारका भ्रष्टाचारको विरुद्धको आन्दोलनको उद्घोष गरेको छ र सोही उद्घोष अनुरूप हिजो हामी चाहिँ यही मण्डेलामा आएर त्यो उद्घोष गऱ्यौँ र आजबाट हामी देशव्यापी रूपमा आन्दोलनमा उत्रिने घोषणा गरेका छौँ। जबसम्म मानव तस्कर एउटा राजनीतिक छायामा राजनीतिलाई आधार बनाएर तस्करी तन्त्र गरिन्छ र भ्रष्टाचार गरिन्छ, त्यसले चाहिँ के हामी माथि नै उपहास भएको छ। मेरो 52 वर्षको राजनैतिक जीवनमा मैले धेरै जेलनेल भोगेको छु, धेरै यातनाहरू खटेको छु र राजनीतिलाई एउटा आदर्श, लोकतन्त्रलाई एउटा आदर्श मानेर हामीले यो आन्दोलन गरेका हौँ र निरङ्कुश राजतन्त्रलाई पहिला संवैधानिक राजतन्त्रभित्र कैद गऱ्यौँ र अहिले निरङ्कुश राजतन्त्रलाई हामीले सदाका लागि विदा गरेका छौँ र निरङ्कुश राजतन्त्र र सामन्तवादलाई हामीले विदा गरिसके पछाडि हाम्रो राष्ट्र निर्माणमा राष्ट्रिय पुँजी चाहिँ निर्माण गर्दै समाजवादतिर जानुपर्ने ठाउँमा एउटा दलाल पुँजीवादपतिहरूले चाहिँ राजनीतिक व्यक्तित्वहरू चाहिँ जुन दलाल पुँजीवादमा पतन भएका छन्, त्यसले चाहिँ आज देश एउटा दर्दनाक स्थितिबाट गुज्रिरहेको छ। राजनीतिक ओहदालाई आधार बनाएर जुन भ्रष्टाचारको सूत्रपात भएको छ, यो छानबिन हुनुपर्दछ र तत्काल भ्रष्टाचारीलाई कारबाही हुनुपर्दछ भन्ने हाम्रो माग छ। र हामीले के पनि माग गरेका छौँ भन्दा सबै प्रकारका भ्रष्टाचारहरूलाई सशक्त रूपले छानबिन गरेर अगाडि बढ्नुपर्दछ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो स्वागतयोग्य छ र माननीय गृहमन्त्रीज्यूले चाहिँ जुन प्रतिबद्धता गर्नुभएको छ यसबाट नेपाली जनतामा आशाको अङ्कुरण भएको छ र त्यो अङ्कुरण चाहिँ नतुइयोस् भनेर हामी चाहिँ माग गर्दछौँ। र यदि सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने चिजमा आँखा चिम्ल्यो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिसकेको छ र हामी जनस्तरमा गएर यसलाई चाहिँ यो भ्रष्टाचारका सबै चिजहरूलाई नगाउँदै हामीले स्थापना गरेको लोकतन्त्र, सुशासन र पारदर्शिताको जुन प्रसङ्ग छ यसलाई अगाडि बढाउँदै जनताको बिचमा अघि बढ्छौँ। धन्यवाद। समाजवादीका मोर्चा संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका साथै सबै प्रकारका भ्रष्टाचारहरूलाई छानबिन गर्नुपर्ने जनाएका छन्।
विभिन्न दल निकट विद्यार्थी संगठनका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै दबाव बिना निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। आज संवाद डबलीले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको पनि अपराध भएकाले कुनै दबाव बिना निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले न्यायिक निष्कर्षमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने प्रश्न उठेकाले दोषीलाई कारबाही गर्न सरकार पछि हट्न नहुने बताउनुभयो। उहाँले राम्रो काम गर्नका लागि सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकारलाई कमजोर पार्ने काम गर्न नहुने धारणा राख्नुभयो। त्यस्तै एमाले निकट अनेरा सोब्यूका अध्यक्ष समिक बडालले नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याउन सहयोग गर्ने भन्दै यसलाई पार्टीसँग जोडेर हेर्न नहुने बताउनुभयो। उहाँले यस प्रकरणले विश्व जगतमा नेपालको नाम बदनाम भएकाले राष्ट्रद्रोह गर्नेलाई कारबाही हुनुपर्ने उल्लेख गर्नुभयो। यस्तै नेकपा एकीकृत समाजवादी निकट अनेरा सोब्यूका अध्यक्ष सुदेश पराजुलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारको साथमा रहेको भन्दै कुनै दबाव र प्रभावमा नपर्न खबरदारी गर्नुभयो। आज फेरि पनि प्रश्न छ, यसलाई न्यायिक निष्कर्षमा सरकारले पुगाउँछ या पुगाउँदैन भन्ने जनताको फेरि अर्को पनि प्रश्न छ। यी प्रश्न हाम्रा पनि प्रश्न हुन्। आज मुलुकमा तपाईँ हामीले देखिराखेका छौँ, सरकार चलिरहेको छ, सरकार बदलिरहेको छ, सरकार बनिरहेको छ। जनताको संविधानमा लेखिएका मौलिक अधिकारका सवालहरू कार्यान्वयन गर्न पर्छ भनेर कहिल्यै पनि सदनमा आवाज उठ्दैन। सरकार अदली र बदली एकपटक विश्वासको मत लिनुपर्ने 6 महिना नपुग्दै प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। राजनीतिक दलले निर्णय गरेको 1 महिनामा समर्थन गर्ने भनेर निर्णय गरेको 1 महिना नपुग्दै राजनीतिक दलले निर्णय समर्थनको निर्णय फिर्ता लिन्छ। यतिसम्मको अधूरदर्शिता र नीतिगत तहमा पुगेर मन परि चलिरहेको छ। म तपाईलाई भन्न चाहन्छु, पार्टीको चाहिँ सचिव हुनुहुन्छ, पूर्व माओवादीका नेता पनि हो उहाँ। म यसलाई पार्टीलाई जोडेर बदनाम गर्न पनि आवश्यक दिँदिन। र कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ, यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन। अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, आज नेपाललाई विश्वले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेइज्जती पनि भएको छ, यो राष्ट्रघात भएको छ, यो एउटा देशद्रोही कदम भएको छ। यसमा संलग्न जो कोही यी दोषी हुन् र यिनलाई कानुनी कारबाही हुनुपर्छ। यो अघि साथीहरूले पनि सरकारका विषयवस्तु उठाउनु, विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन्। यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा देखेको छ। खबरदार, यो काण्ड अरू काण्ड जस्तो नहोस्। सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता काण्डहरू पनि खोतलियोस्। आज नेपालको राजनीतिक दलहरू, नेपालका विद्यार्थी सङ्गठनहरू चाहे जोसुकै हुन्, ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति हामी लाग्नेछौँ। हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै, सलाम व्यक्त गर्दै, एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ। अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार काहीँ नअल्मलियोस्, दबाव र प्रभावमा नपरोस्। दबाव र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा चाहिँ काहीँ तलबितल नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि, प्रश्न गर्नका निम्ति पनि, खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ। र अहिलेको सरकारको कामलाई हामी सेवासी दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ। त्यस्तै अन्य विद्यार्थी सङ्गठनका नेताहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै भेदभाव नगरी संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई सुझाव दिएका थिए। सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनीलाई सरकारले प्रतिस्पर्धा बिनै ठेक्का दिन सक्ने कानुनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। सरकारले ठेक्का तोडिएर अलपत्र परेका काम र विशेष परिस्थितिमा गर्नुपर्ने खरिद सोझै सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई जिम्मा दिन सकिने गरी कानुन प्रस्ताव गरिएको हो। सरकारले 2076 असार 25 गते आफ्नै स्वामित्व रहने गरी यो कम्पनी स्थापना गरेको थियो। नयाँ कम्पनीले
कम्पनीले सुरुमै प्रतिस्पर्धा गर्न नसक्ने भन्दै सरकारले बिना प्रतिस्पर्धा ठेक्का लगाउन सक्ने गरी सार्वजनिक खरिद ऐन 2063 संशोधनको प्रस्ताव गरेको छ। आकस्मिक रूपमा गर्नुपर्ने पूर्वाधार निर्माणको काम सोझै ठेक्का दिने सरकारी योजना छ। खरिद ऐन 2063 लाई संशोधन गर्ने गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, काम सुरु गरी बीचैमा छोडेमा वा सम्झौता बमोजिम कामको प्रगति नगरेमा ठेक्का तोडेर सरकारी कम्पनीलाई काम दिन सकिने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार पूर्वाधार कम्पनी मार्फत काम गराउनका लागि काम सम्पन्न गर्नुपर्ने अवधि तोकी पूर्वाधार कम्पनीसँग सम्झौता गर्नुपर्नेछ। सम्झौता अनुसारको काम पूर्वाधार कम्पनीले सम्पन्न गर्नुपर्ने र त्यस्तो काम अन्य आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायीलाई हस्तान्तरण गर्न नपाइने व्यवस्था गरिएको छ। ऐनमा विशेष परिस्थितिमा खरिद गर्न वा नेपाल सरकारलाई कुनै निर्माण कार्य तत्काल गर्नुपर्ने भए पूर्वाधार कम्पनीलाई खरिद ऐनको प्रक्रिया पूरा नगरी ठेक्का लगाउन सकिने व्यवस्था प्रस्तावित विधेयकमा छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले कृषि ऐन बनाउने तयारी भइरहेको जानकारी दिनुभएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा मन्त्री भुसालले नेपाल कृषि प्रधान देश भए पनि कृषि सम्बन्धी कुनै ऐन नभएकाले कृषि ऐन बनाउनका लागि मस्यौदा बनाउने काम भइरहेको जानकारी गराउनु भएको हो। मूल कृषि ऐन बनाउँदा यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहज हुने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री भुसालले मल ल्याउनका लागि अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्ने बताउनुभयो। यो वर्ष 38 अर्ब भन्दा बढीको मल आयात गरेको भन्दै आगामी आर्थिक वर्षमा त्यही अनुसारको तयारी गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री भुसालले कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गरेको निर्यात प्रवर्धन गर्ने नीति रहे पनि त्यस अनुसार राज्यले लगानी गर्न नसकेको धारणा राख्नुभयो। अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र भए पनि यस क्षेत्रमा बजेटको समस्या हुने गरेको उहाँले बताउनुभयो। खास गरिकन हामीले चाहिँ जुन कृषि उत्पादनमा वृद्धि भनेका छौँ, कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गर्छौँ र निर्यात प्रवर्धन गर्छौँ भन्ने कुरा राज्यको नीति बनेको छ। तर त्यस नीति अनुसार कृषि क्षेत्रमा जति लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ भएको छैन। त्यो हामी सबैले महसुस गरेको कुरा हो। कृषि मन्त्रालयमा एकचोटि 18-19 महिना, पछि करिब 5-6 महिना भनेपछि करिब 2 वर्ष भन्दा अलि बढी रहनु भएको, नेतृत्व गर्नुभएको पूर्व मन्त्रीज्यूले भने जस्तै यो क्षेत्रमा 2% भन्दा कहिलेकाहीँ थोरै माथि 3% कहिले पनि पुगेको छैन हाम्रो बजेटको लगानी। यसलाई चाहिँ हामीले हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि भन्छौँ, तर लगानी चाहिँ 2% र 3 को बिचमा गर्छौँ भनेपछि यो उपेक्षित छ भन्ने कुरा त यसै पुष्टि हुन्छ हैन। हामी सबैले देखेको जानेको कुरा हो। अहिले चाहिँ हामीलाई जमिनै चाहिन्छ र बढी उत्पादनशील बिउ चाहिएको छ। त्यो हाम्रो रैथाने बिउको संरक्षण गर्ने कुरा त ठिकै छ, हाम्रो संरक्षण भइ पनि रहेछ। हाम्रो नार्कमा चाहिँ जिन ब्याङ्क भन्ने राखेका छन्, यहाँहरूले पनि त्यहाँ गएर अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो रैथाने बिउहरूको चाहिँ संरक्षण गरिएको छ बिउको रूपमा। तर तिनै बिउहरूलाई चाहिँ हामीले प्रयोग गरेर अहिले उत्पादन बढाउन सक्दैन। हाम्रा रैथाने बिउहरू अथवा रैथाने बालीहरू कम फल्छन्, हामीलाई थाहा छँदैछ। तर बढाउनका निम्ति चाहिँ बढी उत्पादनशील बिउ हामीले प्रयोग गर्नुपर्ने देखिन्छ। सिँचाइ यहाँहरूले भनिसक्नु भएको छ, वास्तवमा सिँचाइ बिना अरू जम्मै कुरा हुँदाखेरि पनि सिँचाइ भएन भने खेती हुँदैन। यो त हामी सबैले थाहा पाएको कुरा। अहिले पनि त हाम्रो तराईको 50% जति जमिन सिँचाइबाट वञ्चित छ। बर्खाको पानी, आकाशे पानीले एक बाली जनतन हुने हो जहाँ 3 बाली गर्न सकिन्छ, सिँचाइ गर्न सक्ने हो भने त्यसको अभाव छ। मलको कुरा हामीले गरि नै रहेका छौँ। सँगसँगै श्रमशक्तिको अथवा जनशक्तिको पनि अभाव देखिन थालेको छ। धेरै जमिन जनशक्ति नभएको कारणले बाँझो परेको छ। हाम्रो चाहिँ विभिन्न हिसाबले खास गरिकन पहाडको खेती गर्ने, कृषि गर्ने जनशक्ति त्यहाँबाट पलायन भएको छ। या त देशभित्रै तराईमा या सहरी क्षेत्रमा बसाइ सरेको छ या देश बाहिर गएको छ। त्यस कारणले जनशक्ति नभएको कारणले पनि हाम्रो चाहिँ ठुलो हिस्सा जमिन, अब हाम्रो गत सालको कृषि गणनाको आधारमा भन्ने हो भने
10,30,000 हेक्टर खेतीयोग्य जमिन कृषियोग्य जमिन चाहिँ बाँधो परेको छ होइन। हामीसँग कृषि ऐनै चाहिँ त्यो बनाउनु पर्छ छिटोभन्दा छिटो। अब मन्त्रालयबाट अगाडि बढाउँ भनेर हामी चाहिँ छलफल गरिरहेका छन्, अगाडि बढ्दैछ, अहिले मसौदाको क्रममा छ। त्यसलाई ल्याउन सक्यौँ भने पनि कतिपय कुराहरू चाहिँ नि स्पष्ट हुन सक्छन्, त्यसमा जान सकिन्छ। अब यो चाहिँ एउटा चाहिँ नि मल्ल चाहिने पैसा कति हो पहिले भन्नु पर्यो भन्नुभएको छ नि, मान्य जपुर साथीले भन्नुभयो कि जस्तो लाग्छ मलाई होइन। मल्ल कति पैसा चाहिन्छ भने ठेगा नै हुँदैन, मल कति चाहिने होइन, मल कति चाहिने भन्ने भन्नुपर्छ। त्यो અહીં सचिवले भन्नुभएको थियो हामी क्वान्टिटीमा जानुपर्छ भनेर। हामीलाई चाहिँ नि कति मेट्रिक टन मल चाहिने हो भन्ने कुरा तय गरेर यति मेट्रिक टन यो वर्ष ल्याउने हो, ल्याऊ, पैसा जति चाहिन्छ लग भन्नुपर्छ कि अर्थ मन्त्रालयले। हामीलाई 5 लाख मेट्रिक टन चाहिने, ल 5 लाखको चाहिँ यो चाहिँ प्रक्रिया अगाडि बढाऊ भन्नु पऱ्यो नि त। त्यसै निम्ति कति पैसा, यति पैसा दिन्छु त्यतिको काम गर भनेपछि त समस्या त पनि भएन। अब अहिले पनि जस्तो अहिले यो वर्ष चाहिँ यो आर्थिक वर्षमा 38 अरब प्लसको आयात भएको छ, किनेका छौँ हामीले। तर आगामी वर्षको लागि यो चाहिँ 80-81 को लागि चाहिँ 30 अरब मात्रै छुट्याएको। अब त्यो 30 अरबले पुग्छ पुग्दैन कसरी भन्ने, किनभने हामीले कति ल्याउनु पर्ने हो, भाउ कति हुन्छ फेरि। उहाँले अहिले रैथाने बालीलाई पनि प्राथमिकतामा राख्दै जमिन र बढी उत्पादनशील बिउ आवश्यक रहेको बताउनुभयो। उहाँले तराईका 50% जमिन अझै पनि सिँचाइबाट वञ्चित हुन पुगेको र जनशक्तिका अभावका कारण जमिनहरू बाँझो रहने अवस्था देखिएको र जसका कारण उत्पादनमा कमी हुने गरेको पनि बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीलाई कारबाही गर्ने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले मन्त्री स्तरीय निर्णय गर्दै प्रचलित कानून बमोजिम सरुवा पदस्थापन काजमा खटाइएका र काज फिर्ता गरिएका निकाय तथा कार्यालयमा रमाना भई जानुपर्नेमा अहिलेसम्म पनि रमाना नलिएको भन्दै कारबाही गर्ने तयारी गर्नु भएको हो। कर्मचारीले रमाना नलिएका कारण सार्वजनिक सेवा प्रवाहमा प्रत्यक्ष असर परेको भन्दै मन्त्रालयले कर्मचारीलाई निजामती सेवा नियमावली 2050 सालको नियम 40 बमोजिम रमाना दिएर पठाउन विभिन्न मन्त्रालय, आयोग, सचिवालय, कार्यालय र सबै प्रदेश तथा स्थानीय तहलाई परिपत्र गरेको छ। मन्त्रालयको परिपत्रमा सरुवा पदस्थापन काजमा खटाइएका र काज फिर्ता गरिएका कर्मचारीको सम्बन्धमा रमाना लिने अवधि गुज्रिए पश्चात साबिकका निकाय र कार्यालयबाट उनीहरूको विदा स्वीकृत नगर्न र नगराउने भनिएको छ। मन्त्रालयले गरेको निर्णय कार्यान्वयन नगर्ने, नगराउने विभागीय प्रमुख, कार्यालय प्रमुख र सम्बन्धित कर्मचारीलाई पनि विभागीय सजाय सम्बन्धी कारबाही अघि बढाउने मन्त्रालयले निर्देशनात्मक चेतावनी दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरीले पर्यटकीय क्षेत्रको विकास, सम्वर्धन र विस्तार प्रदेश सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको लागि बजेट नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रले प्राथमिकता पाउने मुख्यमन्त्री चौधरीले बताउनुभयो। बैजनाथ गाउँपालिका 1 स्थित पर्यटकीय क्षेत्र गावर भ्यालीको स्थलगत भ्रमणका क्रममा उहाँले प्रदेश सरकारले आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरी पर्यटकीय क्षेत्रलाई प्राथमिकता दिएको बताउनुभयो। प्रतिनिधि सभा सांसद तथा नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर सहित गावर भ्याली पुग्नुभएका मुख्यमन्त्री चौधरीले प्रदेश योजना तथा नीति आयोग र प्रदेशका विभिन्न मन्त्रालय अन्तर्गतका कार्यालय प्रमुखलाई गावर भ्यालीमा थप लगानी गरी यसलाई प्रदेशकै प्रमुख गन्तव्यको रूपमा अघि बढाउन निर्देशन दिनुभयो। मुख्यमन्त्री चौधरीले कर्णाली प्रदेशको प्रवेशद्वारमा रहेको गावरको पर्यटकीय विकासका लागि होमस्टे सँगै यस क्षेत्रमा बस्ती व्यवस्थापन, सडक निर्माण तथा अन्य आवश्यक पूर्वाधार निर्माण गर्न योजनाबद्ध तरिकाले तयारी गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। मुख्यमन्त्री चौधरीले गावरको पर्यटकीय विकासका लागि चासो दिँदै स्थलगत अनुगमन गरेपछि आगामी आर्थिक वर्षको वार्षिक बजेटमा गाभरवासीका माग सम्बोधन हुने गावर भ्याली होमस्टेका परिकल्पनाकार कृष्ण चौधरीले बताउनुभयो। गावर भ्याली होमस्टे थारू परिकार, हाइकी र जंगल सफारीका लागि परिचित छ। ललितपुर रातो मछिन्द्रनाथको रथलाई
आउँदो जेठ 8 गते लगनखेलबाट जावलाखेल तानिने भएको छ। रथलाई लगनखेलबाट जावलाखेल तान्नको लागि आज बिहान ज्योतिषहरूले आउँदो 8 गतेको साइत निकालेका हुन्। यदि 8 गते नै रथलाई जावलाखेलमा पुर्याउन सकेको खण्डमा 11 गते भोटो देखाइनेछ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती लगिनेछ भने मीननाथलाई पनि खटमा राखेर टङ्गल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा सकिनेछ। यसैबीच रातो मच्छिन्द्रनाथको कुलदेवी पूजा भएको छ। कुलदेवी पूजा गरिने दिनमा नै रथबाट लगनखेलबाट जावलाखेल तान्नको लागि साइत हेर्ने परम्परा अनुसार आज बिहान मंगल बजारको 16 खुट्टे पार्टीमा साइत हेरिएको हो। नेपाल एयरलाइन्सले शहरी क्षेत्रमा उडान भर्ने लक्ष्य सहित थप 2वटा जहाज किन्ने तयारी सुरु गरेको छ। यसअघि दुर्गम क्षेत्रमा उडान भर्ने लक्ष्य सहित 3वटा जहाज किन्ने तयारी अघि बढाएको थियो। दुर्गममा उडान भर्ने जहाज किन्ने विषयमा गठन भएको अध्ययन समितिले प्रतिवेदन बुझाएपछि थप 2 जहाज खरिद प्रक्रिया अघि बढाएको हो। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले निगम सञ्चालक समितिका सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको नेतृत्वमा 9 सदस्यीय उपसमिति गठन भएको बताउनुभयो। उहाँले उक्त उपसमितिले आगामी 21 दिनभित्र शहरी क्षेत्रमा उडान भर्ने जहाज किन्ने प्रतिवेदन बुझाउनेछ। प्रवक्ता पौडेलले शहरी क्षेत्रका एयरपोर्टमा उडान भर्नलाई 2वटा जहाज किन्ने जानकारी दिनुभयो। यसअघि दुर्गमका एयरपोर्टमा उडान भर्न मिल्ने खालका 3वटा जहाज किन्न प्रतिवेदन समिति बनेको थियो। उक्त समितिले प्रतिवेदन बुझाइसकेपछि थप 2वटा जहाज किन्ने विषयमा अध्ययन समिति बनेको पौडेलको भनाइ छ। बाँकेमा बढ्दो मात्रामा रहेको कुष्ठरोग निवारण अभियानमा बाँकेका स्थानीय तहले चासो देखाएका छन्। सन् 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल घोषणा गर्ने नेपाल सरकारको लक्ष्यलाई साथ दिन स्थानीय सरकारले आगामी आर्थिक वर्षदेखि बजेट विनियोजनसँगै आवश्यक समन्वय गर्ने प्रतिबद्धता जनाएका छन्। कुष्ठरोग मुक्त समाज निर्माणका लागि नेपाल सरकारले अगाडि सारेको लक्ष्यलाई पूरा गर्न आवश्यक रणनीतिका साथ योजना बनाएको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकले जानकारी दिनुभयो। उहाँले कुष्ठरोग निवारणका लागि खजुरामा वडा स्तरबाटै योजना बनाएर लाग्न स्वास्थ्य कर्मी र जनप्रतिनिधिलाई आग्रह गरेको बताउनुभयो। बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश शाहीले अहिले पनि समाजमा सुसुप्त अवस्थामा रहेको कुष्ठरोग निवारणका लागि सामाजिक सचेतना लगायत आवश्यक योजना बनाएको बताउनुभयो। आगामी आर्थिक वर्षदेखि बजेटको व्यवस्था गरेर गाउँपालिकामा कुष्ठरोगी खोज पडताल अभियान सञ्चालन गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रमलाई प्रभावकारी पार्न आवश्यक समन्वय गरिने उहाँले उल्लेख गर्नुभयो। बाँकेमा जानकी गाउँपालिका, कोहलपुर नगरपालिका र नरैना गाउँपालिकामा कुष्ठरोगका बिरामी बढिरहेका छन्। नरैना गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले आगामी आर्थिक वर्षदेखि कुष्ठरोग निवारण अभियानलाई प्राथमिकतामा पारेर गतिविधि गरिने बताउनुभयो। बाँकेमा कुष्ठ रोगीका नयाँ बिरामी भेटिनुले लक्ष्य पूरा गर्न चुनौती देखेको स्वास्थ्य कार्यालय बाँकेका कुष्ठरोग स्रोत व्यक्ति मानव नेपालीले बताउनुभयो। उहाँका अनुसार बाँकेमा अहिले कुष्ठरोगको व्यापकता दर जनसङ्ख्याको प्रति 10,000मा 0.84 रहेको छ। बाँकेमा जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय तहका स्वास्थ्य शाखा र आइएनएफले कुष्ठरोग रोकथाम तथा निवारणका लागि काम गर्दै आएका छन्। आर्थिक वर्ष 2078-79मा 157 कुष्ठ रोगीको पहिचान भएको आइएनएफद्वारा जानकी गाउँपालिकामा सञ्चालित साइनिङ अस्पतालका प्रमुख मङ्गल थारूले जानकारी दिनुभयो। उहाँका अनुसार पहिचान भएका मध्ये 61 जना बाँकेका छन्। अन्य बिरामी लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका छन्। आइएनएफद्वारा सञ्चालित साइनिङ अस्पतालले अस्पतालमा आएका बिरामीका साथै ठाउँ ठाउँमा शिविर सञ्चालन गरेर कुष्ठ रोगीको खोज पडताल गर्ने गरेको अस्पतालका प्रमुख थारूले बताउनुभयो। बाँकेको राप्ती नदीको एउटा भङ्गालो खल्ला झगडिया हुँदै गङ्गापुरतिर अघि बढेको छ। त्यही भङ्गालो तर्न राप्ती पारीका स्थानीयले दैनिक डुङ्गा चढ्नुपर्ने बाध्यता रहेको छ। खल्ला झगडिया, कुडुवा, पिप्रहवा लगायतका गाउँका बासिन्दा आफ्ना खेतबारी, आफन्त, हाट बजार गर्न डुङ्गा चढेर जाने गर्दछन्। खल्ला झगडिया गाउँभन्दा अलिकति अगाडि डुङ्गा सधैँ तयारी अवस्थामा रहन्छ। बाँकेको पूर्वी क्षेत्रमा रहेको राप्तीपारी सिद्निया घाटमा
पुल बनेको पनि 1.5 दशकभन्दा धेरै भइसक्यो। तर पनि त्यहाँका तटीय क्षेत्रका धेरै गाउँका बासिन्दा अहिले पनि डुङ्गाकै भरमा नदी तर्ने गर्दछन्। राप्ती पारीका आधा दर्जन गाउँका सर्वसाधारण अहिले पनि दैनिक डुङ्गामा नै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। उक्त नदीमा सञ्चालित प्राय डुङ्गा भारतबाट खरिद गरेर स्थानीयले चलाउने गर्दछन्। 20 वर्षदेखि राप्ती नदीमा डुङ्गा चलाउँदै आएका नानबाबु पासीले भारतबाट भाडामा डुङ्गा ल्याएर चलाइरहेको बताउनुभयो। गत फागुन 17 गते सम्झौता सकिएपछि पालिकाले अरूलाई ठेक्का दिएको छ। हरेक शुक्रबार सीमावर्ती भारतीय गाउँ जानकीमा हाट बजार लाग्छ। हाट बजारमा राप्ती पारीका होलिया, बेथनी र फतेपुर बासिन्दा डुङ्गा तरेर जाने गर्दछन्। हाट बजारमा तरकारी सस्तो पाइने भएकाले अधिकांश किनमेल गर्न जाने गरेका डुङ्गा चालक श्रवण विश्वकर्माले बताउनुभयो। निशुल्क रूपमा डुङ्गा चढ्न पाउनुपर्ने डुडुवा गाउँपालिका एक पिप्रहवाका कृष्ण गोपाल यादवले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 स्थित एक डान्स बारबाट अटोमेटिक पिस्तोल सहित 3 जना युवालाई प्रहरले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता एवं डीएसपी रामबहादुर घरती मगरका अनुसार पक्राउ पर्नेमा बाँके कोहलपुर नगरपालिका वडा नम्बर 9 का 29 वर्षीय धर्म पुन मगर, बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 8 बस्ने 28 वर्षीय सुमन रिजाल र बर्दिया गेरुवा गाउँपालिका वडा नम्बर 5 बस्ने 32 वर्षीय सागर शाहलाई प्रहरले अटोमेटिक पिस्तोल सहित नियन्त्रणमा लिएको हो। नेपालगञ्ज स्थित किङ क्रस क्लबमा आएका उनीहरूले झै झगडा गरेको र उनीहरूको साथमा हतियार रहेको भन्ने सूचना पाएको प्रहरले हिजो मंगलबार राति 11:30 बजे उनीहरूलाई नियन्त्रणमा लिए खान तलासी गर्दा मेड इन यूएस नम्बर 1111 लेखिएको स्वचालित पिस्तोल एक थान, सोही पिस्तोलमा लोड गरी राखेको म्यागजिनमा 1 राउन्ड गोली फेला पारेको प्रहरले जनाएको छ। डीएसपी घरती मगरले स्थानीय किङ क्रस क्लब डान्स बारमा मंगलबार राति झगडा भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टोलीले जाँच गर्ने क्रममा सोही क्लबको शौचालयमा लुकाई राखेको उक्त अटोमेटिक पिस्तोल र गोली सहित उनीहरूलाई पक्राउ गरेको बताउनुभयो। यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 स्थित चन्दननाथ होटल नजिक सडकमा पार्किङ गरी राखेको पक्राउ परेका युवाहरूले प्रयोग गर्ने 116-800 नम्बरको कारको खान तलासी लिँदा प्रहरले कारको चालक सीटको बायाँ तर्फको सीट मुनि रहेको 17.5 इन्च लामो एक थान खुकुरी समेत फेला पारी अनुसन्धान अघि बढाएको छ। खुल्ला सीमा नाकाका कारण अवैध रूपमा भित्रिने साना हतियार बाँकेको शान्ति सुरक्षाका लागि निकै ठूलो चुनौती बनेको छ। बेला बेलामा बाँकेमा साना हात हतियार सहित विभिन्न व्यक्तिहरू पक्राउ पर्नुले पनि त्यस्ता हतियारहरू जिल्लाको सुरक्षाका लागि खतरा बनेका छन्। पक्राउ परेका उनीहरूले सो अटोमेटिक पिस्तोल र गोली कहाँबाट र केका लागि ल्याएका हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। होटल व्यवसायी संघ बाँकेको नेपालगञ्जमा आयोजना गरिएको वर्तमान व्यावसायिक चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा नेपालगञ्जको खस्कदो व्यवसाय र यसलाई उजागर गर्नका लागि बनाउनु पर्ने योजना तथा सम्भावनाका बारेमा छलफल गरिएको थियो। कार्यक्रममा सहभागी व्यवसायीहरूले संकटकालमा 10 बजे होटल बन्द गर्नुपर्ने नियम रहेकोमा अझै पनि त्यो कार्यान्वयनमा रहेको बताएका थिए। उनीहरूले होटल व्यवसाय बन्द गर्नुपर्ने भन्दा सुरक्षा व्यवस्था मिलाउन राज्य गम्भीर हुनुपर्ने बताएका थिए। छलफलमा होटल सञ्चालन गर्ने समय थप गर्न पहल गर्नुपर्ने धारणा राखिएको थियो। कार्यक्रममा बोल्दै नाटा बाँकेका अध्यक्ष श्रीराम सिगदेलले समस्या औल्याएर मात्रै नहुने र नेपालगञ्जलाई चलायमान बनाउनका लागि अब व्यवसायीहरू आफै योजना बनाएर लाग्नुपर्ने बताउनुभयो। होटल व्यवसायी दिवाकर खनालले होटल व्यवसायीलाई उपलब्ध विद्युतलाई उद्योग सरह गर्न मन्त्री समेतको ध्यान आकर्षण गराएको र कार्यान्वयनमा आए विद्युत खर्च 50% घट्न सक्ने बताउनुभयो। उहाँले होटल व्यवसायलाई निषेध भन्दा अन्तर्राष्ट्रिय विधि पद्धति समेतलाई अवलम्बन गरेर नियमन गर्नुपर्ने आशय व्यक्त गर्नुभएको थियो। मदिरा व्यवसायी संघ बाँकेका अध्यक्ष मिम बहादुर सिंह ठकुरीले थोकमा व्यवसाय गर्ने अनुमति लिएर पसलमै होटल जसरी मदिरा बिक्री भइरहेकोले त्यसले समेत होटल व्यवसायलाई असर परेको उल्लेख गर्नुभयो। उहाँले संयुक्त टिम बनाएर त्यसलाई नियन्त्रण गर्न आवश्यकता रहेको औल्याउनु भयो।
भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले अब नेपालगञ्जले तत्कालीन र भविष्यका लागि व्यवसाय फस्टाउने खालका योजना बनाउन आवश्यक रहेको बताउनुभयो। खुद्रा व्यवसायी संघ नेपालगञ्जका अध्यक्ष शिवप्रसाद दाहालले ब्याङ्कले अनावश्यक रूपमा व्यवसायीलाई टर्चर गरिरहेकाले त्यसलाई रोक्नका लागि पहल आवश्यक रहेको बताउनुभयो। उहाँले उद्योग वाणिज्य संघले उपभोक्ता भारत जाने प्रवृत्ति निषेध गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। छलफलमा केन्द्रमा दबाव दिनुपर्ने विषयमा सामूहिक रूपमा व्यावसायिकबाट माग उठाउने र स्थानीय स्तरमा व्यवसाय फस्टाउनका लागि अवलम्बन गर्नुपर्ने प्रयासका बारेमा चर्चा समेत गरिएको थियो। कार्यक्रममा होटल व्यवसायी संघ बाँकेका अध्यक्ष रङ्गबहादुर खड्काले कार्यपत्र प्रस्तुत गर्दै बाँकेको होटल व्यवसाय धराशयी हुनुमा 14 बुँदे समस्या औल्याउनु भएको थियो। दैलेखको 820 नगरपालिका 6 स्थित माल्या जंगलमा बुधबार भएको आगलागीमा परि घाइते भएका एकजनाको नेपालगञ्जमा मृत्यु भएको छ। आगलागीमा परि गम्भीर घाइते भएका 820 6 का 55 वर्षीय भैरव विकको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। घाइते विकको बुधबार राति मृत्यु भएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। भेरी अस्पतालमा उपचारका लागि ल्याएका 4 जना मध्ये विकको शरीरको अधिकांश भाग जलेको थियो। बाँकी घाइते 3 जना मध्ये 1 जनाको अवस्था गम्भीर रहेको र अन्य 2 जनाको अवस्था सामान्य रहेको मेसु चापागाईले बताउनुभयो। फेरीमा 820 6 का 32 वर्षीय नैनी कामी, 33 वर्षीय नवीन विक र 29 वर्षका प्रजा विकको उपचार भइरहेको छ। अन्य 4 जना घाइतेको नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अब अर्थ समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो सामान्य घटेको शेयर बजार परिसूचक नेप्से आज 3.34 अङ्कले घटेर 1838 बिन्दुमा छरेको छ। आज ब्याङ्किङ, जीवन बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा निर्जीवन बिमा, विकास ब्याङ्क, माइक्रो फाइनान्स, व्यापार र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 250 वटा कम्पनीको 21,05,000 किता शेयर 57 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 3 करोड 15 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज फरवार्ड माइक्रो फाइनान्स लघु वित्तको शेयर सबैभन्दा धेरै झण्डै 6% घटेको छ। समग्रमा बजार घटे पनि आत्मनिर्भर लघु वित्तको शेयर सबैभन्दा धेरै 6% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल प्यालेस्टाइन बीचको तनाव फेरि बढेको छ। अल जजिराका अनुसार बुधबारदेखि पुनः सुरु भएको तनावमा अहिलेसम्म 20 जना मारिएका छन्। यसरी मारिनेमा रकेट कमान्डर समेत रहेका छन्। बुधबार प्यालेस्टाइन लडाकुहरूले गाजा क्षेत्रबाट इजरायलतर्फ 60 भन्दा बढी रकेट प्रहार गरेका छन् भने इजरायली सेनाले पनि इस्लामिक जिहादको रकेट लन्च गरिने क्षेत्रमा हवाई आक्रमण गरेको जनाएको छ। प्यालेस्टाइनका अधिकारीका अनुसार बिहिबार मात्रै गाजा क्षेत्रमा आक्रमणमा परि 3 प्यालेस्टाइन नागरिकको मृत्यु भएको छ भने 2 दिन यता इजरायलको आक्रमणमा परि कम्तीमा 20 जनाको मृत्यु भएको छ। इजरायलले गाजामा आफ्नो हवाई आक्रमण जारी राखेको छ। सो अनुसार कम्तीमा 20 प्यालेस्टाइनीहरू मारिएका छन्, जसमा कम्तीमा 5 महिला र 5 बालबालिकाका साथै प्यालेस्टिनी इस्लामिक जिहाद आन्दोलनका नेताहरू छन्। इजरायली सेनाले बिहिबार बिहान गाजाको दक्षिणी खान युनिसको एउटा भवनमा भएको हवाई आक्रमणमा रकेट युनिटका कमान्डरलाई निशाना बनाएको थियो, जुन निशानामा परि युनिट कमान्डरको मृत्यु भएको हो। भारतले रुसबाट कच्चा तेल किनेर 1 वर्षमै 40 अर्ब भारतीय रुपैयाँ बचाएको छ। युक्रेनमाथि रुसले आक्रमण सुरु गरेपछि रुसी तेल नकिन्न युरोप र अमेरिकाको दबावका बीच रुसबाट तेल किनेको भारतलाई 40 अर्ब भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुसले भारतलाई विश्व बजारभन्दा सस्तोमा कच्चा तेल दिएकोले फाइदा भएको हो। सन् 2022मा भारतले रुसको तेल खरिद अघिल्लो वर्षको तुलनामा 10 गुणाले बढाएको छ। रुस युक्रेन युद्धले कच्चा तेलको मूल्य बढेको बेला भारतले अरू देशको खरिद घटाएर रुसको बढाएको हो। सन् 2022मा भारतलाई अरू देशको तुलनामा रुसको तेल किन्दा प्रति टन झण्डै 7,300 भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अमेरिका र युरोपको नाकाबन्दीमा परेको रुसले चीन र भारतलाई सस्तोमा कच्चा तेल उपलब्ध गराइरहेको छ। अब खेल समाचार।
भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक खेल हुँदैछ। आज कोलकाता नाइट्स राइडर्स र राजस्थान रोयल्स भिड्नेछन्। यो खेल कोलकाताको घरेलु मैदान इडन गार्डनमा नेपाली समय अनुसार बेलुका 8:45 बजेबाट हुनेछ। दुवै टोली आजको खेल जितेर प्ले अफ सम्भावना बलियो बनाउन चाहन्छन्। कोलकाता 11 खेलमा 5 जित र 6 हारका साथ छैठौं स्थानमा रहेको छ भने राजस्थान 11 खेलमा 5 जित र 6 हारका साथ अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। ज्यादा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणलाई राजनीतिको फण्डा नबनाउन एमाले अध्यक्ष ओलीको सुझाव। भ्रष्टाचार गर्ने कार्यमा जोसुकै संलग्न भए पनि कारबाही हुनुपर्ने उल्लेख। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै अपराधीलाई कडा कारबाही गर्नुपर्ने भन्दै नेकपा एसद्वारा प्रदर्शन। कुनै पनि दबावका कारण पछि हट्न नहुने जिकिर। कृषि ऐन बनाउने तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्री भुसालको भनाई। कृषि क्षेत्रमा बजेटको समस्या हुने गरेको उल्लेख। इजरायल र प्यालेस्टाइन बीचको तनाव पुनः बढ्यो। 2 दिनमा 20 जनाको मृत्यु। र आइपिएल क्रिकेटमा आज कोलकाता र राजस्थान खेल्दै खेल नेपाली समय अनुसार बेलुका 8:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै